नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले समग्र देशको प्रतिनिधित्व गर्ने भएकाले महानगरको सरसफाइमा आफू प्रतिबद्ध भएर लागेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले बताउनु भएको छ। सरसफाइका लागि ल्याइएका 5 जेटको उद्घाटन गर्दै महानगर प्रमुख साक्यले सो कुरा बताउनु भएको हो। लागौँ गतिविधितर्फ। काठमाडौँ महानगरपालिका कार्यालयले सरसफाई सम्बन्धी विभिन्न कार्यक्रमहरूको आयोजना गरी विश्व सरसफाई दिवस मनाएको छ। दिवसकै अवसर पारी शनिबार महानगरले आफ्ना 5 नयाँ जेट मेसिनको उद्घाटन समेत गर्यो। दिवसका अवसरमा रत्न पार्कको शान्ति वाटिकामा आयोजित कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नयाँ जेट मेसिनको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा महानगरपालिकाका प्रमुख साक्यले राजधानी अवस्थित काठमाडौँ महानगरपालिकाले समग्र देशको प्रतिनिधित्व गर्ने भएकाले सकारात्मक सन्देश प्रवाहका लागि पनि महानगरको सरसफाइमा ध्यान दिइनुपर्ने बताउनुभयो। देशकै राजधानी भएको हुनाले यसको महत्त्व र यसको जिम्मेवारी अलगै छ। अन्य महानगरपालिकासँग हामीले तुलना गर्न मिल्दैन, त्यसकारण हाम्रो जिम्मेवारी पनि धेरै छ। किनभने देशको राजधानी भएको हुनाले देशका कुना काप्चा र अन्तर्राष्ट्रिय जगतबाट सबै व्यक्तिहरू काठमाडौँ आउँछन्। काठमाडौँ सरसफाइ भयो भने सिङ्गो देश सफा भएको महसुस हुन्छ। होइन भने काठमाडौँ फोहोर देख्यो भने त्यही इम्प्रेसन सबैमा पर्छ र देशी विदेशीहरूले पनि काठमाडौँ दुर्गन्धित भयो, काठमाडौँ धुलो धुवा भयो, काठमाडौँ एयर पोल्युसन भयो भने त्यही बाहिर जाँदाखेरि उहाँले व्याख्या गर्ने, उहाँले देख्ने भनेको, उहाँले पटाउने भनेको काठमाडौँ फोहोर छ है भन्न सक्छ। प्रभावकारी सरसफाइका लागि भौतिक साधन स्रोतको उपलब्धतासँगै सकारात्मक सोचको खाँचो छ। साथै जनशक्ति व्यवस्थापन र निजी क्षेत्रसँगको सहकार्य पनि आवश्यक छ। कार्यक्रममा प्रमुख साक्यको भनाइ थियो, हामीले दल सही ढङ्गले व्यवस्थापन गर्न सक्दैनौँ। दल व्यवस्थापन भएर पाएन भने कुनै पनि सडक दीर्घकालसम्म रहन नसक्ने होला। त्यो व्यवस्थापनलाई हामीले अगाडि बढाउनु पर्छ। त्यही अनुसारको हाम्रो ठुलो जनशक्ति छ, त्यो जनशक्तिलाई अगाडि बढाउनु पर्छ। निजी क्षेत्रसँग सहकार गरेर अगाडि बढ्नु आजको आवश्यकता हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरवासीलाई धुलो धुवाबाट मुक्त राख्न महानगरपालिका प्रतिबद्ध रहेको बताउँदै फोहोरको प्रभावकारी व्यवस्थापनका लागि कौशिक खेतीको अवलम्बनलाई प्राथमिकतामा राखिनुपर्ने धारणा व्यक्त गर्नुभयो। चेतनामूलक कार्यक्रमहरू व्यापक रूपमा चाहिँ हरेक वार्डमा यो 35 लैजानुपर्ने आवश्यकताहरू देखेको छ र काठमाडौँ महानगरपालिकाले वातावरणले यो कौशिक खेतीलाई चाहिँ व्यापक रूपमा चाहिँ अगाडि बढाउनु पर्छ। घरभित्र निस्केको फोहोरलाई घरैभित्र चाहिँ हामीले थन्काउने व्यवस्था गरिदियो भने केही मात्रामा चाहिँ हामीलाई चाहिँ राहत पुग्न जान्छ। कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले उपलब्ध साधन स्रोतबाट अधिकतम प्रतिफल प्राप्त हुने गरी सरसफाई कार्यक्रमलाई निरन्तरता दिइनुपर्ने बताउनुभयो। स्थान अभावमा फोहोर व्यवस्थापनका लागि समस्या भइरहेको छ। स्रोतमै फोहोरको पहिचान गरी व्यवस्थापन गर्न जरुरी छ। प्रमुख प्रशासकीय अधिकृत कोइरालाको भनाइ थियो, वातावरण भनेको संसारमा जीवन्त राख्नको लागि चाहिँ आवश्यक पर्ने यो एउटा तत्त्व हो। त्यो कारणले गर्दा उनी वातावरण प्रदूषण भयो भनेदेखि नि धेरै जीव जन्तुहरू हाम्रो पनि सङ्कट हुन जाने भएको हुनाले पनि यसलाई हामीले सबै मिलेर वातावरण संरक्षण गर्नुपर्दछ। कार्यक्रममा महानगरका वातावरण व्यवस्थापन विभाग प्रमुख हरिबहादुर कुँवरले फोहोर उत्सर्जनकर्ता स्वयं सचेत भए फोहोर व्यवस्थापन प्रभावकारी हुने बताउनुभयो। हामीले आफ्नो घर आँगन र आफै सफा गर्ने एउटा बानी बसालौँ भन्ने एउटा चेतना जगाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। दिवसका अवसरमा शनिबार नै महानगरका 32 ओडा तथा शान्ति वाटिका, बाग बजार, पुतली सडक, जमल लगायतका स्थानमा सरसफाइ गरिएको थियो।
महानगरपालिकामा थपिएका नयाँ जेट मेसिनसँगै कुल 8 वटा जेट मेसिन भएका छन्। त्यस्तै सडक सफाईका लागि प्रयोग गरिने 2 वटा भ्रमर छन् भने 5 वटाको खरिद प्रक्रिया अघि बढेको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको आर्थिक प्रशासन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 2 दिने अभिमुखीकरण कार्यक्रम शुक्रबार सम्पन्न भएको हो। कार्यक्रममा स्थानीय तहमा आर्थिक प्रशासनको भूमिका र महालेखा परीक्षण प्रतिवेदनका सम्बन्धमा जानकारी गराइएको थियो। यस्तै आर्थिक नियन्त्रण प्रणाली र निकास खर्चको प्रतिवेदनका सम्बन्धमा जानकारी, आन्तरिक लेखा परीक्षण लगायतका विषयमा वर्तमान अवस्था र व्यवस्थाका बारे जानकारी गराइएको थियो। यो अग्रिम आयको सम्बन्धी पनि अलिकति जानकारी हुन्छ, यो हामीले प्र्याक्टिस गर्दै आएको हुनाले चाहिँ त्यति समस्या नहोला। यो अग्रिम आयको भन्नाले हामीले चाहिँ यो टिडिएसको रूपमा लिन्छौँ। यो टिडिएस भनेको हामीले भुक्तानी गर्दाखेरि निश्चित रकम चाहिँ हामीले चाहिँ टिडिएस ती आपूर्तिकर्ता अथवा निर्माण व्यवसायको नाउँमा चाहिँ टिडिएस काट्छौँ अब यो हाम्रो टिडिएस कति पर्सेन्टले काट्ने भन्ने कुरा पनि कानुनमा व्यवस्था भएको छ। कार्यक्रमको पहिलो दिन बिहिबार महानगरका वडा नम्बर 1 देखि 16 नम्बर वडासम्मका वडाध्यक्षहरू, वडा सचिवहरू र लेखा सम्बन्धी काम गर्ने कर्मचारीहरूलाई प्रशिक्षण दिइएको थियो भने दोस्रो दिन शुक्रबार वडा नम्बर 17 देखि 32 सम्मका वडाध्यक्षहरू, सचिवहरू र लेखा सम्बन्धी काम गर्ने कर्मचारीहरूलाई प्रशिक्षित गरिएको थियो। दर्शकबिन, भूकम्पले क्षतिग्रस्त बनाएको पुरातात्विक एवं ऐतिहासिक सम्पदा काष्ठमण्डप आगामी असारभित्र एक तल्ला पुनर्निर्माण भइसक्ने बताइएको छ। सरोकारवाला बीचको छलफलमा सो कुरा बताइएको हो। लागौं सन्दर्भ सामग्रीतर्फ। भूकम्पले क्षतिग्रस्त भएका सम्पदा पुनर्निर्माण कहिले हुन्छन् भन्ने प्रतीक्षाको केन्द्रमा रहेका सम्पदा मध्येको एक काठमाडौँ सहरको चिनारी काष्ठमण्डप अब चाँडै नै पुरानै स्वरूपमा देख्न पाइनेछ। प्रदेश नम्बर 3 का सांसद समेत रहनुभएका काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यका अनुसार आउँदो मंगिर 15 गते नै काष्ठमण्डपको नयाँ जग स्थापना गरिनेछ भने आउँदो असार मसान्तसम्म काष्ठमण्डपको पहिलो तल्ला तयार भइसक्नेछ। काठमाडौँ महानगरपालिकालाई कामको प्रगतिबारे शुक्रबार जानकारी गराउनुहुँदै अध्यक्ष साक्यले यस्तो बताउनु भएको हो। अध्यक्ष साक्यका अनुसार पुननिर्माणका लागि आवश्यक पहिलो लटको काठ आउँदो असोज 5 गतेभित्र आइपुग्नेछ। 25 फिट भन्दा लामो काठका लागि भने मंगिरको अन्तिमसम्म कुर्नु पर्नेछ। लामो काठका लागि केही समस्या भएकाले वन तथा वातावरण मन्त्रालयसँग समन्वय भइरहेको र अबको 1 हप्ताभित्र नै कटानको प्रक्रिया अघि बढ्नेछ। आउँदो असोज 15 गतेभित्र काष्ठमण्डपको फाउन्डेसनको डिजाइन रिपोर्ट आउनेछ। मङ्सिर 20 गतेदेखि हामी ट्याक्कै नयाँ इँटा आउँछ, मङ्सिर 12 गते हामीलाई देखि 15 गतेसम्म, त्यसपछि हामी लगतै हाम्रो टिम सबै रेडी छ। मङ्सिर 15 गते नयाँ जगबाट हामी काम सुन्न सकिन्छ, ठ्याक्कै डेट बोकेर, अनि यो डेटबाट हामीले काम गर्न सकिन्छ। विज्ञ समूह हामीले प्रत्येक हप्ता सूक्ष्म ढङ्गबाट न्यायालय हामीले प्रत्येक हप्ता मिटिङ बसिरहेको छौँ। ठुला साइजका इट्टा मङ्सिर 15 गतेभित्र आइपुग्नेछन्। काठको थाम उठाउने कार्य आउँदो माघ 15 गतेभित्र हुनेछ। अहिले काठहरू व्यवस्थापनदेखि माटो परीक्षणको कार्य भइरहेको छ। हाल 6 जना कर्मचारी नियुक्त गरी काम भइरहेको समितिका अध्यक्ष साक्यको भनाइ छ। हामीले लेखापाल एउटा हामीले हालेको छैन, लेखा मानहरूको पैसा आउने भएकोले मानहरूको एउटा लेखापाल पठाइदियो भने हामीले हिसाब मिलाउनु धेरै सजिलो हुन्छ। किन पछि त हिसाब जो मिल्यो नि त मिल्यो भन्दाखेरि पैसाको 1 रुपियाँ खर्च हुँदा नि हिसाब मिलाउन समस्या हुन्छ भनेर त्यो त पऱ्यो, त्यो हिसाब मिलाउन सजिलो हुन्छ भने मैले महानगरपालिका स्टाफ पहिले ज्ञानेन्द्र बज्राचार्य नाम पनि भनेको छ, उहाँ नवराजीले पनि हामी नवराज ढकाल, नवराज पराजुल र म सहित कसैले नवराज पराजुलले पठाइदिएको हुन्छ भनेर उहाँले पनि भन्नुभएको छ। त्यस कारण चाहिँ पठाइ हुन्छ भन्छ। अनि दोस्रो चाहिँ हाम्रो कमिटीको कोषाध्यक्ष राजन बिरामी भएर उहाँ राजन भएछ, अहिले हाम्रो कमिटीमा कोषाध्यक्ष खाली छ। हामी त्यहाँ त्यहाँ भर्बलले हाम्रो अन्डरस्ट्यान्ड भएन, 20 वटाले जो सिफारिस गर्छ त्यो कोषाध्यक्ष हालेन, हाम्रो भर्बलले हाम्रो अन्डरस्ट्यान्डिङ हो।
काम समयमै पूरा गर्नुहोस्। नागरिकले कामको मूल्याङ्कन सम्पदा पुननिर्माण कति भयो भन्नेबाट गर्ने भएकाले यसतर्फ ध्यान दिनुहोस्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको निर्देशन थियो। हामी पैसाका लागि अरूसँग अपेक्षा गर्दैनौ, जति आवश्यक छ पैसाको त्यो व्यवस्थापन गर्न महानगर तयार छ। कामको प्रगति विवरण लिखित रूपमा राख्नुहोस् र गुणस्तरीयता, आर्थिक पारदर्शिता लगायतका विषयमा विशेष ध्यान दिनुहोस्। प्रमुख शाक्यको निर्देशन थियो। टाइममा काम सघाउने गरी हामी अगाडि बढाउनु पर्यो र अहिले चाहिँ सबैको चासो भनेको काष्ठमण्डप रानी पोखरी नै हो, तरहरा नै हो। होइन, त्यसमा पनि काष्ठमण्डप भनेको कोर एरियाको ऐतिहासिक भयो भने त्योभन्दा पनि पुरानो भएको हुनाले त्यो काष्ठमण्डप र तरहरा र रानी पोखरी भन्दा पनि पुरानो भएको हुनाले सबैको झन् चासो छ। यो छिटो गर्नु पर्यो भन्दैछ, सबैले देखिने पनि हो, त्यसलाई चाहिँ छिटो बनाउनु गरी अगाडि बढाउँ। प्राविधिक पक्षमा विशेष सहयोग हाम्रो हुनेछ। संरक्षणको काम गर्छौ तर गुणस्तरीयता र कामको समयावधिलाई ख्याल गर्नुहोस्। कार्यक्रममा राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भनाइ थियो। यहाँलाई चाहिने जति सबै खालका सपोर्ट पनि प्राधिकरणको तर्फबाट होला, महानगरपालिकाको तर्फबाट होला, वा जुनसुकै ठाउँबाट चाहिँ हामी सबैले चाहिँ त्यहाँ चाहिने जति त्यो सपोर्ट चाहिँ पुरातत्व विभागले होला, त्यो सबै सपोर्ट चाहिँ तपाईँलाई चाहिँ उपलब्ध हुन्छ। हरेक कुराहरू चाहिँ जे चाहिन्छ, होइन, जस्तो हिजो चाहिँ यहाँले भन्नुभयो तत्काल चाहिँ त्यो गर्नुपर्ने भन्यो, एउटा खालको निकास निकाल्ने काम गऱ्यो। अब त्यसको फलोअपमा मैले चाहिँ त्यहाँको सचिव चाहिँ हाम्रो सहसचिव मै अब मेरो जिम्मेवारी भएको यसको पुरा चाहिँ जिम्मा लिन्छौँ, हामी टुङ्गो लगाउँछौँ भन्ने खालको कुरा भएको छ। यस्ता खालको बटलनेक जहाँ जहाँ छ त्यो बटलनेक जति चाहिँ फुकाउने काम चाहिँ हामी त्यो अनुसार गर्छौँ। कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले काष्ठमण्डपको पुननिर्माण हुने कार्य अघि बढ्नु खुसीको कुरा भएकाले आफ्ना तर्फबाट हुने सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। लक्ष्मी राजचल भन्ने व्यक्ति काष्ठकलाको काममा फ्रेन्चहरूसँग पनौतीमा पनि काम गरे, बनारसमा मैले उहाँलाई लगेर काठकै मन्दिर उठाएर भित्रको दलिन सबै फेरेको मसँग अनुभव छ। 50 सालमा सबै राम्रो मान्छे पाउनु भएको छ, त्यो मान्छेलाई नगुमाउनुहोस्, उसैको नेतृत्वमा उसकै सल्लाहमा अगाडि बढ्नुपर्छ। काष्ठमण्डप पुननिर्माणका लागि काठमाडौँ महानगर राष्ट्रिय पुननिर्माण प्राधिकरण र पुरातत्व विभागको रोहबरमा काष्ठमण्डप पुननिर्माण समिति गठित छ। हाल यही समितिले पुननिर्माण कार्य अघि बढाइरहेको छ। महानगरसँग समितिले गरेको सम्झौता अनुसार हरेक 3 महिनामा प्रगति विवरण महानगरलाई बुझाउने भनिए अनुसार शुक्रबार समितिका अध्यक्षले पुननिर्माणको अवस्थाको जानकारी गराउनु भएको हो। दर्शकबिन, यिनै सामग्रीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।